आज म विशेष गरी क्रिस्चियन म्यारेजको बारेमा बताउन गइरहेको छु। इसाई विवाहको बारेमा है। विवाह गर्नलाई उमेर भएका भाइ बहिनीहरू बिचमा छन् हैन। विवाह गरिसकेको जोडीहरू पनि छन्, आमा बुवाहरू हुनुहुन्छ, विवाहित जोडीहरू हुनुहुन्छ। अनि सबैको लागि हो। सुन्नलाई तयार हुनुहुन्छ? सर्वप्रथम जवानहरूको निम्ति म केही कुराहरू राख्न चाहन्छु। अब हेर्दै हेर्दै हाम्रो जवानहरू पनि विवाह गर्ने उमेरकाहरू भइसकेका छन्। विवाहको लाइनमा विवाह गर्ने वालाहरू छन्। बाबेले भन्दछ जोडीको अब हुँदैन। कतिमा छ थाहा छ? यशायाको पुस्तक हामी हेरौँ। यशायाको पुस्तक 34को 16मा कसैले एकजनाले भेट्नु भने चाँडो पढिदिनुहोस्। परमप्रभुको पत्र मुद्रामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। आमेन। बस यति नै खोजेको, यति नै मैले। 34को यशाया 34को 16मा लेखिएको छ है। परमप्रभुको, यो मेरो केजिबीको ट्रान्सलेसन हुनेछ। परमप्रभुको पुस्तकबाट सोधखोज गर भनेको छ, पढ, एउटै पनि पुरा नभई छोड्ने छैन, कसैलाई आफू जोडाको घटी हुने छैन, कसैलाई जोडीको के हुने छैन, अभाव हुने छैन, घटी हुने छैन। जवानहरू खुसी हुनुहोस् त एकचोटि। विवाह नगरेका जवानहरू कति मजाले हाँसे यसो बाइबलले भन्दछ जोडीको अभाव छैन। उत्पत्ति 2को 18मा हामी हेऱ्यौँ भनेदेखिलाई मानिस एक्लो रहन असल छैन। जोडीको अभाव छैन भन्नुहोस् त। र मानिस एक्लो रहन असल छैन। जवानहरूले मात्रै जसले विवाह गरेका छैन उनीहरूले मात्रै भन्ने जोडीको अभाव छैन भन्नु त। ठुलो जोडले मानिस एक्लो रहन असल छैन केटाहरूले भन्ने। खै सुमन्त जन्म, सुमन्त सोर्या, सुमन झन् अब विवाह गर्ने भनेर अब प्रार्थना गरिरहेको छ। सुमनको लागि असल सहयोगको लागि हामी प्रार्थना गरिरहेका छौँ है। अनि यसो गार्जेनको हैसियतले, गुरुबाको हैसियतले यसो हामी बुझिरहेको छौँ। अनि मानिस एक्लो रहनु छैन, जोडीको अभाव छैन। अनि विवाह गरेकोले सबैले भन्नु त परमेश्वर धन्यवाद मलाई जोडी जुटाउनु भएको लागि। यो वचनको सत्यता हो। मानिस एक्लो रहनु असल छैन र मानिसलाई जोडीको अभाव हुँदैन भनेको छ। कसैलाई जोडीको अभाव हुँदैन, परमेश्वर यो सत्यता हो, वचनको सत्यता हो। तर यो सत्यतालाई आज धेरै विश्वासीहरूले नबुझेको हो कि थाहा नगरेको, ख्याल नगरेको हो कि कतिले हुनसक्छ नसिकाएको कारण हो कि ज्ञानको कमीले गर्दा हो कि विश्वासीहरू छिटो निराशित भएर होइन याचा नकारात्मक बोलिहाल्दछ। विशेष गरी जवानहरू जब उमेर ढल्किँदै जान्छ, विशेष गरी दिदीबहिनीहरू एकअर्काको चिन्ता, आफूलाई पनि चिन्ता हुन्छ, आमालाई पनि चिन्ता हुन्छ, अनि मलाई पनि चिन्ता हुन्छ, आमालाई पनि चिन्ता, अनि के अरे हो अरे समाज जनाएको है त्यो बेलुन। आमालाई पनि चिन्ता, पास्टरलाई पनि चिन्ता, आफूलाई पनि चिन्ता, अनि त्यहाँ चाहिँ के बोल्यो भने खै त मण्डलीमा जोडी नै छैन, विश्वासी केटै पाउँदैन, विश्वासी केटी पाउँदैन भनेर प्याज चाहिँ बोली पठाउँछ। बोल्यो कि बोलेपछि यो वचन खेर जाँदैन। बाइबलमा भनेको छ जिब्रोमा जीवन र मृत्युको शक्ति छ। अनि जोडीको जोडी छैन, खै केटै छैन, केटी छैन, प्याज बोलेपछि अनि आम बोलेन हो भनेर लगाइदिन्छ, थपिदिन्छ, खै पाउँदैन जोडी। अथवा कतिचोटि अगुवा पार्छ खै त मण्डलीमा जोडी नै भेटेन हौ, जोडी नै छैन भनेर भनी पठाइन्छ। भनेपछि त केटाले पनि भन्यो, केटीको आमाले पनि भन्यो, केटाको आमाले पनि भन्यो, पास्टरले पनि भनेपछि त झन् के भयो, फुल के भयो, त्यो त त्यो गरे जस्तो लक गरे जस्तो भयो कि त्यो चाहिँ पक्का दाबी गरेर भने जस्तै हो। अनि ल त प्राप्त गरौँ न भन्छ फेरि।
प्रार्थना आमाले प्रार्थना गर्ने केटाकेटी पनि प्रार्थना बस्छन् 40 रात बाद के अरे फास्टिङ पनि बस्छन् घोडा पिछे प्रार्थना गर्छन् बोल्नु चाहिँ के बोलेको छ जोडी छैन बोलेको छ वचन विरोधमा वचन विरोधमा बोलेको छ नि परमेश्वर वचन विरोध बोलेको छ मानिस एक्लो रहन असल छैन भनेको छ बाइबलले र जोडीको अभाव हुँदैन भनेको छ त्यसको विरोधमा बोलेको छ अनि परमेश्वरको वचनको विरोधमा बोल्नु भनेको चाहिँ के हो परमेश्वरको वचनको विरोधमा बोल्नु भनेको परमेश्वरको दुश्मन परमेश्वरको वचनको विरोधमा हामी बोलिरहेको हुन्छ यसकारणले हरेक व्यक्तिको बोलेको लेखा म लिन्छु प्रभुले भन्नुभएको छ होशियार बोलेको छ छैन भनेर अनि प्रार्थना गरेको छ राज सिंहन आइङ्गल हेरौँ कराई उफ्री पापी अनि के गरेर निकै कोसिस गरेर प्रार्थना गरेको छ त्यसरी प्रार्थना उत्तर हुँदैन किन आफूले बोलेको कारणले त्यो आशिष रोकिएको छ हामीले प्रार्थना गर्ने हो वचन अनुसार प्रार्थना गर्ने परमेश्वरले भन्नुभयो तिमी ममा रहेर मेरो कुरा तिमीमा रह्यो भने जेसुकै मागा तिम्रो निम्ति गर्नेछु प्रभुमा हामी रहनु पर्यो त्यसपछि उहाँको कुरा हामीमा रहनु पर्यो प्रभुको वचन अनुसार हामीले प्रार्थना गर्ने हो प्रार्थना गर्नु भन्दा पनि घोषणा गर्ने हो हामीले प्रार्थना गर्नु भन्दा चाहिँ खालि के बुझेको छ भने माग्ने प्रार्थना भनेको चाहिँ माग्ने बातचित गर्ने माग्ने मात्र प्रार्थना भनेको माग्ने मात्र होइन प्रार्थना भनेको घोषणा पनि अनि वचन अनुसार घोषणा गर्ने त्यो व्यक्तिले भन्ने तपाईँको वचन भन्दैछ तपाईँलाई कन्ठाउनु छ आज जो विवाह भएको छ तपाईँ कन्ठाउनु पर्दछ तपाईँहरूलाई 34 भनेको छ जोडीको अभाव हुँदैन जोडीको अभाव हुने छैन कति अरे जाउन भन्नु त यसैया जवान के अरे जोडीको अभावै छैन भने हुँदैन परमेश्वरले जोडी हरेक सबैको राखेको छ घोषणा गर्ने जोडीको अभाव छैन भनेको छ बाइबलले मानिस एक्लो रहन असल छैन भनेको छ यसकारणले परमेश्वरले मेरो लागि जोडी जुटाइसक्नु भएको छ अथवा उहाँले राख्नु भएको छ आमेन एउटा टाइम लाइन हुन्छ नि परमेश्वर हरेक कुरामा परमेश्वर बाइबलले भन्दछ उपदेश 3 अध्याय भनेको छ 11, 10, 11, 12, 3 भनेको छ के भनेको भने परमेश्वरले हरेक कुरामा समयमा के बनाउनु भएको छ असल बनाउनु भएको छ परमेश्वरले उहाँको समयमा हरेक कुरा असल बनाउनु भएको छ आमेन कति राम्रो कुरा परमेश्वरले उहाँको समयमा हरेक कुरा असल बनाउनु भएको छ भन्नुस् त परमेश्वरले हैन मेरो निम्ति हरेक कुरा समयमा असल बनाउनु भएको छ भन्नुस् एउटा हाम्रो प्लान हुन्छ हैन जस्तै बिहानदेखि उठेदेखि के गर्ने बेलुकासम्म एउटा प्लान हुन्छ हप्ताभरि के गर्ने महिनाभरि के गर्ने हाम्रो प्लान हुन्छ योजना हुन्छ त्यसै गरी परमेश्वरले हाम्रो निम्ति प्लान गर्नुभएको छ अथवा हामी पनि हाम्रो लाइफको लागि के गर्ने अब 5 वर्षमा के गर्ने एउटा योजना हुन्छ प्लान हुन्छ परमेश्वरले तपाईँ र मलाई सुन्नुहोस् है तपाईँ र मलाई मेरो निम्ति चाहिँ सृष्टिको अघिदेखि नै प्लान गर्नुभएको छ तपाईँ र म यस संसारमा आउनुभन्दा अगाडि नै के गर्नुभएको छ योजना बनाइसक्नु भएको छ सुन्दर योजना बनाइसक्नु भएको छ म कहिले जन्मिन्छु म कहाँ जिउँछु सबै कुरो उहाँले कहाँ जिउँ कहाँ बस्छु कहाँ जान्छु कहाँ सेवाई गर्छु के काम गर्छु अनि कुन समयमा आयु पनि तोकिदिनु भएको छ बाइबलले आयु पनि तोकिदिनु भएको छ अनि एउटा समय आउँछ त्यो समयमा कोसँग मेरो विवाह हुन्छ त्यो पनि के गर्नु भएको छ उहाँले तोकिदिनु भएको छ उहाँले तोकिदिनु भएको छ तपाईँले यदि उत्पत्ति 2 अध्यायमा तपाईँले हेर्नुभयो भने के भनेको छ भनेदेखिलाई परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल होइन आदम एक्लो रहन असल होइन तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु भनेको छ अथवा अनि आदमसँग चाहिँ मिल्ने मेल खाने चाहिँ प्रभुले के गर्नुभएको छ सहयोगी बनाउँछु भनेको छ म त्यसको निम्ति त्यसलाई सुहाउने भनेको छ मेल खाने अथवा सुहाउने सहयोगी बनाउनेछु
चाहिँ विवाहको निम्ति रेडी भएका भाइ बहिनीहरू, तपाईँको निम्ति परमेश्वरले तपाईँ संसारमा हुनुभन्दा अगाडिदेखि नै सुहाउने मेल खाने सहयोगी प्रभुले बनाइसक्नु भएको छ। भयो आमेन भनेको। जवानहरूले भन्नु पर्यो जसको विवाह छैन। कसले भन्नु पर्यो भन्दाखेरि स्यारोनले भन्नु पर्यो, सुमनले भन्नु पर्यो, यहाँ को छ भने डोलमा छ, उमा छ, यसु भाइ छ, हाम्रो नामिना मिता सुषमा बहिनी। परमेश्वरले मेरो निम्ति सुहाउने मेल खाने जोडी बनाइसक्नु भएको छ भन्ने त आमेन। यस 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 बनाइसक्नु भएको छ, अलरेडी छ भन्नुहोस्। छ अलरेडी छ, उहाँले जुटाइसक्नु भएको छ, उहाँले बनाइसक्नु भएको छ मेल खाने जोडी है, उहाँले राखिदिनु भएको छ। यति मात्रै हो, फक्रक्कै एक समयमा एउटा समय आउँछ, त्यो समयमा मिल्न मात्रै के छ बाँकी छ। त्यस कारणले छ भन्दै अब आजदेखि चाहिँ छ है मेरो छ भन्दै के गर्ने खुसी नाच्ने त्यसो चाहिँ परमेश्वर जुटाउनु भएको छ। अनि समयमा परमेश्वरले सही समयमा आफ्नो समय उहाँले त्यो जोडी मिलाइदिनु हुन्छ, समय ठ्याक्कै आउँछ। अनि जवान अवस्थामै परमेश्वरले जुटाउनुहुन्छ। बुढो भइसकेपछि होइन, केस फुटेपछि चाउदै बसेपछि चाहिँ होइन, तर उहाँले जवान अवस्थामै जुटाउनु हुन्छ। विश्वास अब कतिले अब होइन म बुढो भएर बिहा गर्छु भन्छन्, व्यक्तिगत के हो उसको इच्छा हो, विभिन्न कुरामा अल्झिन्छ भने उसको कुरा हो। तर परमेश्वरले जवान अवस्थामै परमेश्वरले जोडी होस्, विवाह होस् भन्ने प्रभुको इच्छा छ। सबैको समयमा विवाह चाहिँ हुन्छ, नहुने कुरो सधैँ छैन। ती सानो सिम्पल स्वतन्त्रतालाई शैतानले भङ्गाइदिएर हाम्रो जुटा दिन्छ। अनि त्यो कुरालाई विश्वास गरेको कारणले धेरै विश्वासीहरू जे बोले त्यसको भोग्नु परिरहेको छ। 35 कटिसक्यो विवाह भएको छ, किन भन्नुहोस् त, बोलेछ त्यही छ, विश्वास गरेको त्यही छ। परमेश्वरको आशिष आफ्नो रूपमा छ। मैले देखेको यता इन्डियातिर विशेष गरी हाम्रो मण्डली युपीतिर पास्टरलाई धेरै, परिवारलाई धेरै गाह्रो महसुस भएको छ यो विषय। अनि एउटा कुरो गाह्रो किन महसुस भएको छ, उनीहरूले विश्वास गरेका। गाह्रो त छैन नि, भनेको छ नि मानिसलाई एक कुरामा असल छैन, जोडीको अभाव छैन भनेको छ नि। तर धेरैले के विश्वास गरेको छ, मण्डलीमा विश्वासी केटी अथवा केटा आउँदैन भनेर चाहिँ मण्डलीमा झुट विश्वास गरेको छ। अनि मण्डलीले कम्प्रोमाइज गर्नु परेको छ। के भन्छ नेपालीमा सम्झौता गर्नु परेको छ। मण्डलीमा केटी छैन, मण्डलीमा खै केटै छैन भनेर अनि अविश्वासीले के गरेको छ, विवाह गरेको छ। अविश्वासीले विवाह गरेको छ। अनि के भन्छ भने किन गरेको पवित्र विवाह होइन, पछि विवाह गरेपछि चाहिँ ग्रहण गरेर कहाँ ल्याउने। अनि त्यो तरिका चाहिँ होइन, किन विवाह गरेर उसले ल्याउने होला, परमेश्वरले ल्याउने होला होइन। मानिसले हामीले जबरजस्ती ल्याउने, परमेश्वरले त्यसलाई परिवर्तन गर्ने। तर कतिको चाहिँ विवाह गरेर फेरि प्रभुमा पाएका घटनाहरू हुन्छन्। तर धेरै चाहिँ के हुन्छ भनेदेखिलाई त्यो बाइबलले अनुसार होइन, बाइबलले स्पष्ट गर्दछ। यस कारणले हामीले सत्यतामा खडा हुनुपर्दछ। र विशेष गरी हामी विश्वासीहरूले विवाहमा, पवित्र विवाह मण्डलीमा विवाहको लागि चाहिँ विश्वासी बिचमा नै के हुनुपर्दछ, विवाह हुनुपर्दछ। बाइबलले दोस्रो कोरिन्थी कति अरे अविश्वासीहरूसँग
असमान भएर एउटै जोमा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता। पढ्नुहोस् त यसमा त्यसमा के भन्छ। अविश्वासीहरूसँग एउटै जुवामा नहालियो, किनकि धर्म र अधर्म के साझेदारी हुन्छ, अर्थात् अन्धकारसँग उज्यालोको के सहभागिता। विश्वासी चाहिँ अविश्वासीसँग एउटै जुवामा ननार्यो भनेको छ। अन्धकार र ज्योति एउटै हुन असम्भव छ, अथवा धर्म र अधर्मको के मेल। सुन्नुहोस्, जतिजना तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ, विवाहको लागि तयार हुनुहुन्छ, तपाईँले यो कुरो भन्नुपर्दछ। तपाईँको हुनेवाला श्रीमान हुनेवाला श्रीमती विश्वासी नै हुनुपर्छ भनेर बाइबलले भन्दछ। अथवा मण्डलीमा पवित्र विवाह हुनुपर्दछ। मण्डलीमा विवाह यदि गर्नुभयो भनेदेखिलाई, यदि पास्टरले मैले तपाईँलाई विवाह दिनुपर्ने हो भनेदेखिलाई दिनुपर्ने हो, अथवा मण्डलीमा कुनै पनि मण्डलीले विवाह हुनु भनेदेखिलाई विश्वासी हुनु पर्यो, अनि त्यसपछि बप्तिस्म दिएको। अविश्वासीसँग हाम्रो विवाह हुन सक्दैन। अविश्वासीसँग हाम्रो विवाह हुन सक्दैन। अनि धेरै मण्डलीहरूमा चुनौती छ आज जवानहरू। अनि मण्डलीको जवान भाइ बहिनीहरू, छोरीहरू अथवा छोराहरू अविश्वासी बाहिरको केटाहरूसँग केटीहरूसँग लभ परेको हुन्छ, अनि छोड्नलाई पनि गाह्रो होइन। त्यस्तै कतिवटा घटनाहरू आएको थियो, काउन्सिलिङ सरसल्लाह लिन आएको थियो मेरोमा पहिला के गर्ने होइन। संसारिक प्रब्लम नपाएको व्यक्तिहरूसँग लभ परेको छ, छोड्न पनि सक्दैन, अनि विवाह गर्नु पनि मण्डली मान्दैन, मण्डलीमा गर्नु मिल्दैन, आम्मा मान्दैन, यता छोड्नु पनि लाई गाह्रो। त्यस्तो अवस्था छ धेरै छ। अनि अहिले नै तपाईँहरूलाई सतर्क गराउन चाहन्छु, त्यो चाहिँ सही होइन। परमेश्वरले सुहाउँदो जोडी मण्डलीभित्रै परमेश्वरले जुटाइसक्नु भएको छ। मण्डलीले जुटाइसक्नु भएको छ। परमेश्वरले जुटाइसक्नु भएको छ मण्डलीभित्रै हो। फेरि कहाँ अरे मण्डलीभित्र। अनि म पहिला भन्ने जवानहरूलाई परमेश्वरले फेरि जोडी कहाँ जुटाउनु भएको छ? मण्डलीभित्र। कुन समूहमा? जवान समूहमा। यसकारण जवान सङ्गति महत्त्वपूर्ण कुरा हो। जो अविवाहित जवानीहरू जवान सङ्गतिमा जाँदैन उसको विवाह ढिलै हुन्छ। होइन, कलेजतिर, डिस्कोतिर, बारतिर, अथवा के अरे बाहिर कन्सर्टतिर होइन, अन्त परमेश्वर राख्दै हुँदैन। समाजमा बाहिर समाज मण्डलीभित्रै हो। यस कारणले जो जवान सङ्गतिमा लगातार रेगुलर छ, सिरियस छ होइन, अनि त्यसपछि आफ्नो जवान सङ्गति अनि सँगसँगै अन्य अरू जवान सङ्गति पनि जानुपर्दछ। जवानहरू भेट्ने त्यही हो। जस्तै हाम्रो कम्ती पनि 20-25वटा चर्चको प्रत्येक महिना 9 युथ फेलोसिप हुन्छ होइन। त्यो चन्द केटीहरू छन् यहाँ विवाह होइन, केटाले केटी खोजिरहेको केटीले विवाह उमेर छ नि, त्यहाँ भेटिन्छ, त्यहाँ देख्ने, त्यहाँ अनुभव गर्ने, त्यहाँ परमेश्वर प्रार्थना छ नि। हामीले हेरेर के भन्नु, हामी त विवाहित विषय छ, हामी यसो हेर्छौँ यो बहिनी ठिक छ, यो भाइ ठिक छ भनेर आइडिया त हुन्छ हामीलाई होइन। यो बहिनी ठिक छ, यो भाइ ठिक छ भनेर हामीलाई आइडिया हुन्छ। अनि कोही बेला हामीलाई यसो यिनीहरूलाई मिलाउनुपर्छ है भन्ने प्रकारको पास्टर अगाडि हाम्रो सल्लाह हुन्छ लिडरहरूमा। अनि कतिवटा पास्टरको रुम त्यही सल्लाह हुन्छ, ल तपाईँको मण्डलीमा छोरीहरू सही छैन, छोराहरू सही छैन भनेर कुराहरू हुँदछ। अनि अहिले पनि यसरी हल्का फुल्का कुराहरू भइरहेको छ। परमेश्वरले जोडी कहाँ राखिदिएको छ? मण्डलीभित्रै हुन्छ होइन। किन मण्डलीको असल जोडी केटाकेटी दुइटै मण्डली हुन्छ, अनि जवान हुन्छ, जवानसँग। त्यसकारण जवानहरू जवान सङ्गतिमा आउन एकदमै जरुरी छ विवाहको लागि। आफूलाई तयारी गर्न प्रार्थना सहित, अनि त्यसपछि अन्य अरू फेलोसिपतिर पनि हामी यो सङ्गति कन्फरेन्सतिर हामी जानुपर्दछ।
ल अर्को शनिबार यो नम्र एथोलेश्वर छ सबैभन्दा सुरुमा हाम्रो सुमन पुग्छ होइन सुमन पुग्नु अनि अरू पनि पुग्नु है यसो भाइ पनि कता हो यसो भाइ पनि पुग्नु पऱ्यो दाजुभाइ त के अरे लाइनमा हाल्नु पऱ्यो म भन्नुलाई उठाएर ल यहाँ हाम्रो दुईजना भाइहरू छ एकदमै तयार छ होइन को छ फाल्नु उठ्नुहोस् है त्यहाँबाट के अरे तिर हालिहाल्नुहोस् हाम्रो भाइलाई तिर हाल्नुहोस् मुटुमा टक्क लाग्योस् यो हामी म जवान मेरो विवाह नहुँदा चारैतिरबाट कुरा आउने चारैतिरबाट जिस्काउने यो समय नै हो यस कारण नर्मल हो जो विवाह भएको छैन नि बहिनीहरू भाइहरू तपाईँलाई जिस्काउँछ नि यो चाहिँ नर्मल हो यसलाई के अरे उयो लिनु भएन होइन कतिजना आउँछन् जिस्काउँछन् कोही केटीले मन पराउँछ कोही केटीले मन पराउँदैन अनि ठुलाहरूले मण्डलीको अगुवाहरू पास्टरहरू अथवा अन्य जात के अरू मानिस साथीहरूले हामीलाई के गर्छ जिस्काइरहेको हुँदछ नर्मल कुरा हो यसै कारण छिटो विवाह गर्नु छिटो विवाह गरेपछि उनीहरू मुख के हुन्छ बन्द हुन्छ समयमा सबै कुरो ठिक हुन्छ आमेन जवानहरू ठिक छ सीता बुझ्यो यो कुरो याद गर्नु जोडी अभाव छैन जोडी छ समयमा परमेश्वरले के गर्नुहुन्छ अनि त्यो जोडी कहाँ छ मण्डलीभित्र छ मण्डली बाहिर छैन अविश्वासी कुनै पनि वैवाहिक के हुँदैन वैवाहिक के हुँदैन